ल्यापटप स्क्रिनमा आइसकेको छु र यो ल्यापटप स्क्रिनबाट म तपाईहरुलाई सरर के कसरी गर्ने, कसरी सजिलैसँग सिभी बनाउन सकिन्छ यो विषयमा जानकारी गराउन गइरहेको छु। सो लेट्स ओपन दी क्रोम ब्राउजर। क्रोम ब्राउजरमा तपाईहरुले गुगल टाइपिङ गर्नु होला। तपाईलाई आइहाल्छ यसरी गुगल टाइपिङ गर्ने है, GOOGLE गुगल। जो साथीहरुले सामान्य खालको नलेज छ, जसको घरमा कम्प्युटर छ, ल्यापटप छ अथवा साइबर बस्न सक्नुहुन्छ, उहाँहरुले सजिलोसँग सिभी बनाउन सक्नुहुन्छ है। यो भिडियो हेरिसकेपछि साथीहरु तपाईहरु आफैले फ्रीमा निशुल्क सिभी बनाउन सक्नुहुन्छ, कसैलाई गुहार्नु पर्दैन। सो गुगलमा टाइपिङ गर्नुहोस् सजिलो सिभी। ओके, इन्टर दबाइदिनुहोस्। सजिलो सिभी यसरी यो जुन देखिरहनु भएको छ है, यहाँ क्लिक गर्ने। ओके साथीहरु, भिडियोलाई लाइक गर्नुभयो कि भएन? साथीहरु एकदम निशुल्क है, तपाईहरुको धेरैको पैसा बच्छ है यो भिडियो हेरेको खण्डमा। सो लेट्स गेट स्टार्टेडमा क्लिक गर्ने। यहाँ हेर्नुहोस् खुल्दैछ सजिलो सिभी, SAJILO सजिलो सिभी है। यो चाहिँ सफ्टवेयरको नाम हो। तपाई सामान्यतया मेन पावरमा बुझाउनको लागि तपाईहरुलाई यो काम लाग्छ। यो मैले सुरुमा केही बनाएको छु, यो म सबै डिलिट गरेर तपाईहरुलाई जिरोबाट चाहिँ सुरुवात गर्दिन्छु। यो सबै यो म डिलिट गर्दिन्छु, सरी हैन, यो चाहिँदैन किनकि तपाईलाई म जिरोबाट सिकाउन गइरहेको छु। सो लेट्स डिलिट हैन, यो सबै डिलिट गर्दिन्छु म। ल यो सबै यहाँ पहिलाको म डिलिट गर्दिन्छु। के छ यो पनि डिलिट, एबाउट मीमा के पनि छैन, यो सबै डिलिट है त। इच एन्ड एभ्रिथिङ आई विल डिलिट। ल्याङ्ग्वेज म यो पुरानो के छ म यो सबै यसरी डिलिट गर्न सकिन्छ, पहिलाको चिज है। अनि एक्सपिरियन्समा पनि के रहेछ यहाँ। सो यो सबै डिलिट गरिदिन्छु म पहिला है त, किनकि जिरोबाट स्टार्ट गर्छु है त। सो नाउ दिस इज ब्ल्याङ्क सिभी। स्टिल यहाँ के छ कन्ट्याक्टमा अझै पनि के आइरहेछ है। यो सबै डिलिट गरिदिन्छु। यो सबै यो पुरानो है, पुरानो मैले बनाएको थिएँ क्या, त्यही भएर डिलिट गरिदिएको हो हैन। सो स्टिल कन्ट्याक्ट डिटेल कहाँ छ? कन्ट्याक्ट डिटेल। ओके, यो के छ यो सबै डिलिट। ल ओके साथीहरु, अब यो चाहिँ ब्ल्याङ्क हो, पुरा ब्ल्याङ्कमा आइपुगेको छु है मैले साथीहरु। अब यसलाई चाहिँ स्टार्ट गर्नु पर्यो। सबैभन्दा सजिलो सिभी.com यसरी खोल्ने, त्यसपछि एउटा यस्तो इन्टरफेस आउँछ, त्यसपछि एबाउटमा जाने। एबाउटमा गइसकेपछि टक्क आफ्नो डिटेलहरु भर्ने। मेरो नाम बसन्त नेपाल, अथवा ल म मेरो आफ्नै सिभी बनाउँछु। क्यापिटलमा लेख्नुहोस् BASANTA बसन्त, लास्ट नेम नेपालमा लेख्नुहोस्। यहाँ टक्क अगाडि आयो, देख्नुभयो साथीहरु, यही टक्क देखियो हैन त। डिजाइनेसन, ल म चाहिँ अब क्लिनर है, बसन्त नेपाल क्लिनर। एड्रेस काभ्रे मण्डन है, अनि सिटी जोगिटार। ल इमेल prawashtv@gmail.com, PRAWASH prawashtv@gmail.com। फोन नम्बर है, फोन नम्बर साथीहरु यहाँ आफ्नो फोन नम्बर हाल्नु होला, 9869 ब्ला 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 है। अनि समरीमा मेन तपाईसँग भएको क्षमताहरु के छ त हैन। अब क्लिनरसँग सम्बन्धित समरीहरु टक्क यहाँ एबाउट मी भनेर राख्ने हो तपाईले। त्यो भन्दा अगाडि एउटा फोटो हाल्ने। यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यसरी यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो फोटो कम्प्युटर ल्यापटपमा सेभ भएको हुनु पर्यो है। अनि यहाँ कुनै म एउटा डमीको लागि कुनै एउटा फोटो हाल्दिन्छु। कुन छ के छ फोटो, कुनै छ त यहाँ कुनै फोटो छ? छैन क्या फोटो है। ल मैले यहाँ कुनै एउटा फोटो हाल्नु पर्ने, सरी फोटो छैन क्या। ल मैले एउटा यहाँ फोटो हाल्ने है। यो पनि भएन, यो राम्रै फोटो हाल्न पाएको भए दामी हुन्थ्यो है। ओके, ल मैले एउटा फोटो हाल्ने है त, जस यहाँ फोटो हुन्छ भन्ने बुझ्नुहोस् है। अनि त्यसपछि समरीमा अब के हुन्छ त, यहाँ उयो 3 डटमा क्लिक गर्ने, यहाँ एउटा बुलेट आउँछ, having 5 years experience, EXPERIEN एक्सपिरियन्स। अब क्लिनिङसँग सम्बन्धित समरी यहाँ तपाईले अर्को एउटा गुगल खोज्ने है। अर्को एउटा खोजिसकेपछि क्लिनिङ जब समरी भनेर यहाँ हाले पनि हुन्छ, समरी डिस्क्रिप्सन हाले पनि यहाँ तपाईको डिटेलहरु आउँछन् हैन। के गर्नुहुन्छ त हैन,
त्यो एबाउट मी समरी एउटै हो है, त्यहाँ जे लेखे पनि हुन्छ। समरीमा मेन कुराहरू लेख्ने हैन। यस्तै कुराहरू तपाईले मेन अब आफ्नो स्किलहरू हुन्छन् नि, स्किलहरू तपाईले यहाँ लेख्ने है त। जस्तै मैले यहाँ कपी पेस्ट गरेँ है त, कपी एन्ड पेस्ट गरेँ, देख्नुभयो नि हैन। सो तपाईको समरी हैन, excellent communication and organization skill, strong interpersonal and problem solving abilities, highly responsible and reliable, ability to work and cohesive as a part of team हैन। अरु के छ यो लेख्ने, धेरै पनि नलेख्ने, समरीमा 1-2 लाइन यस्तै मेन स्किलहरु हुन्छन् त्यो लेख्ने है त। सो नेक्स्ट कन्टिन्युमा क्लिक गर्ने। एक्सपिरियन्समा जाने। अब एक्सपिरियन्समा यहाँ एक्सपिरियन्समा जाने, कन्टिन्यू एक्सपिरियन्स है। अब एड इम्प्लोइमेन्ट, कम्पनीको नाम केटीएम एकाडेमी पीबीटी एलटीडी, यो नेपालको लेखेँ मैले। अब यहाँ म काम गर्थेँ हैन, केटीएम एकाडेमीमा काम गर्थेँ। जब टाइटल चाहिँ CLEAN क्लिनिङ, EANING क्लिनिङ काम गर्थेँ। केटीएम एकाडेमी पीबीटी एलटीडी काठमाडौँ ल है, काठमाडौँ। स्टार्ट डेट हैन, अब स्टार्ट डेट लेख्नुहोस् ल, जनवरी 2000 कति सालदेखि, 2018 सालदेखि अहिलेसम्म काम गर्दै हुनुहुन्छ भने आई एम करेन्टली वर्किङ हियर, अथवा यहाँ कहिलेसम्म काम गर्नुभयो इन डेट यहाँ लेख्ने। यहाँ क्लिक गर्ने बित्तिकै प्रेजेन्ट हुन्छ। अब के काम गर्नुहुन्थ्यो भन्दाखेरि अब ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ, यहाँ गुगलमा जानुहोस् हैन, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ क्लिनर। अब क्लिनरले तपाईँ जे काम गर्नुहुन्छ त्यही लेख्नुपर्छ। एक्जाम्पलको लागि मैले यो कपी पेस्ट गर्दै हैन, मैले अलरेडी कपी गरेको थिएँ यो। सो यहाँ मैले पेस्ट गर्दै तपाईलाई देखाउनको लागि। अब यो 1 बाइ 1 तपाईको अब यो साध्य लाग्दैन सिकाएर। जो तपाई त्यो कम्पनीमा के गर्नुहुन्छ, क्लिन स्टक एन्ड सप्लाई, डिजाइनेटेड फेसिलिटिज एरिया, डस्टिङ, स्वीपिङ, भ्याकुमिङ, मुभिङ हैन, अनि क्यारी आउट डीप क्लिनिङ गर्नुहुन्छ। त्यसैगरी अरु के गर्नुहुन्छ तपाईहरु, अब क्लिन बाथरूम हैन, यस्तै अरु के छन् यहाँ टक्क लेख्नु होला है त। त्यसपछि कन्टिन्युमा क्लिक गर्ने। अब कन्टिन्यू, अब प्रोजेक्टहरु के छन्, एजुकेसन कति छ तपाईको, एजुकेसन लेख्ने हैन। एजुकेसन ल 10 क्लास पास गर्नु भएको छ, 10 क्लास PASSCD पास्ड। अब डिग्री हाई स्कुल लेखे भइहाल्यो। अब काठमाडौँ, स्टार्ट डेट कति सालदेखि कति समयसम्म 10 क्लास पास गर्नुभयो त्यो लेख्ने हो हैन। यहाँ चाहिँ अब एउटा इन डेट लेख्नुहोस्, पास इयर लेख्नुहोस् हैन। सरी यो कति हो, 2022 नै लेखेछु मैले। यहाँ 2021 गर्नुहोस् हैन, 2017 सालतिर होला ल यो गरेँ। अनि 2017 सालमा भन्छ कति सालदेखि कतिसम्म पढ्नु भएको नर्मली। अब यस्तै गरेर एउटा डेट लेख्नु न तपाईको सर्टिफिकेट हेरेर है। अनि डिस्क्रिप्सनमा यहाँ टक लिटिल बिट अबाउट योर कोर्स अफ स्टडी हैन। अब यसमा खासै त्यस्तो लेख्नु पर्दैन, यसलाई चाहिँ यतिकै छोड्दै हुन्छ र कन्टिन्यू टु प्रोजेक्टमा गर्ने। कन्टिन्यू टु प्रोजेक्ट छोड्दिनुस्। प्रोजेक्ट अब यहाँ स्किल लेख्ने। अब स्किलमा के गर्न सक्नुहुन्छ। अब यो कोलममा चाहिँ तपाईहरुले स्किल डिटेल लेख्ने हो। स्किलहरु के छन् हैन। कम्युनिकेसन डिटेल, कम्युनिकेसन लेख्नुहोस् हैन। अनि यो लेभललाई हाई गरिदिनुस् हैन। त्यसैगरी यहाँ चाहिँ तपाईको अब यसैगरी कन्टिन्यू गर्दै जानुभयो भने तपाईको सीवी अलमोस्ट रेडी। अब यहाँबाट एडिट गर्न पनि सक्नुहुन्छ यताउता हैन, त्यो नो प्रब्लम। नर्मली हामीले फिलअप गर्यौं, हामीले अबाउट मीमा लेख्यौं, अनि एक्सपिरियन्स डिटेल लेख्यौं, एजुकेसन लेख्यौं, अनि हामीसँग के स्किल छ त्यो पनि लेख्यौं। सबै लेखिसकेपछि अब डाउनलोड रिज्युममा क्लिक गर्ने है। डाउनलोडमा क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईको अब कस्तो राम्रो सीवी बन्छ है त। यो सजिलो सीवी, साँच्चै सजिलो छ, नर्मल फर्म्याट हो हैन।
त्यस्तो हार्ड छैन। सामान्यतया तपाईलाई गल्फ कन्ट्रीमा काम गर्नको लागि यसले काम गर्छ। सो यसरी यो डाउनलोड हुँदैछ। यसले अलिकति केही मिनेट लिन्छ। मेरो नेट स्लोको कारणले गर्दा नेट स्लो भएको होला हैन। अन्य तपाईहरु एडिट गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। टेम्प्लेट्सहरु के कस्तो तपाईलाई उपयुक्त लाग्छ त्यही अनुसारले चोइस गर्ने हो हैन। अवार्डहरु केही लिनु भएको छ भने अवार्डहरुमा क्लिक गर्ने हो हैन। जस्तै अब केही अवार्ड छ भने यहाँ कन्टिन्युमा क्लिक गरे भने सकियो। अनि ल्याङ्ग्वेज तपाईले के गर्न सक्नुहुन्छ। अब यहाँ तपाईको एड गर्दै जाने हो हैन। इंग्लिश ल्याङ्ग्वेज आउँछ तपाईलाई। त्यसैगरी एडमा जानुहोस् अनि हिन्दी ल्याङ्ग्वेज लेख्नुहोस् हैन। HIND हिन्दी ल्याङ्ग्वेज। अनि लेभल कस्तो छ हिन्दी एक्सपर्ट बोल्नुहुन्छ। अनि इंग्लिश ल्याङ्ग्वेजको लेभल तपाईलाई अलिकति कम छ भने यहाँसम्म आउनुहोस् हैन। त्यसैगरी नेपाली त हामी कम्प्लिट बुझिहाल्छौं हैन त। सो यसरी यो गरेर त्यसपछि अनि कन्टिन्युमा क्लिक गर्ने हो है। यहाँ मेरो अलिकति केही एरर आछ। त्यसैगरी स्किलमा हेर्नुहोस् हैन। स्किलमा पनि त्यस्तै गरेर गर्ने र डाउनलोडमा गएर तपाईको यहाँ यो डाउनलोड हुँदैछ हेर्नु है। अब एकछिन टाइम लिन्छ। सो डाउनलोड भइसकेपछि यो सीवी तयारी हुन्छ। यो एउटा सजिलो सीवीबाट चाहिँ आफ्नो बायोडाटा यानि कि रिज्युम बनाउने एकदम सजिलो उपाय। यहाँ टेम्प्लेट छ हेर्नुहोस्। टेम्प्लेट्समा तपाईले अब कुन खालको सपोर्ट गर्छ यहाँ हैन। यहाँबाट प्रोफेसनल खालको यहाँ सिलेक्ट गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहोस्। नेक्स्ट अर्को सीवी बनाउने एउटा सजिलो फर्मेट छ साथीहरु। त्यो पनि म तपाईलाई दिन्छु। यहाँ चाहिँ क्यानभामा जानुहोस् www.canva.com। canva.com बाट पनि तपाईले सजिलैसँग सीवी बनाउन सक्नुहुन्छ फ्रीमा। कुनै पैसा तिर्नु पर्दैन। कसैलाई पैसा दिनु पर्दैन। तर के राख्ने अलिकति एकदमै प्रोफेसनल पाराको बनाउने हो भने चाहिँ अब त्यो तपाई आफुलाई आउँदैन भने ठीक छ। नत्र सामान्य खालको बनाउने हो भने इट्स ओके हैन। यो चल्छ गल्फको लागि। तर युरोपको लागि चाहिँ चल्दैन है। युरोपको लागि अर्कै फर्मेट हुन्छ। सो क्रिएट डिजाइनमा जाने रिज्युममा क्लिक गर्ने। या मैले जे भनिरहेको छु त्यही गर्नु होला। त्यसपछि रिज्युममा गइसकेपछि हेर्नुस् है यहाँ खुल्दैछ यहाँ टक्क यो एउटा फर्मेट हुन्छ। यो फर्मेट फिलअप गरेपछि तपाईको सीवी रेडी। कसैलाई पैसा दिनु पर्दैन। कसैलाई लौ न मेरो सीवी बनाइदे भन्नु परेन। साइबरमा गएर भए पनि तपाईले बनाउन सक्नुहुन्छ। यसलाई अलिकति यहाँबाट मैले जुम गर्दै है त। सो जुम गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ साथीहरु। यहाँ तपाईहरुले अब कस्तो खालको सीवी बनाउने त ल यो मैले एउटा चुज गरेँ। विभिन्न किसिमको छ। यो तपाईले आफूले टेम्प्लेट्सहरु छन्। टेम्प्लेट चुज गर्ने है त। तपाईलाई उपयुक्त लाग्ने सीवी यो canva.com बाट पनि बनाउन सक्नुहुन्छ। साथीहरु भिडियो लाइक गरिदिनु होला फटाफटी प्लिज। फटाफटी जसले हेर्दै हुनुहुन्छ भिडियो चाहिँ लाइक गर्नुपर्छ है। भिडियो लाइक गरिदिनु भएन भने मजा आउँदैन। यहाँ फोटो राख्ने त जस्ट म तपाईलाई डमी मात्रै दिन्छु। त्यसैगरी यहाँ अब आफ्नो नाम हैन। आफ्नो नाम लेख्ने बसन्त नेपाल। अब यहाँ प्रोफेसनल समरी के छ तपाईको समरी लेख्ने हैन। वर्क एक्सपिरियन्सहरु यहाँ लेख्ने। स्किल यहाँ लेख्ने। एजुकेसन यहाँ लेख्ने। सक्यो। केही पनि गर्नु पर्दैन हैन। नर्मल सीवी। अब अरु के एड गर्न चाहनुहुन्छ एड गरेर के गर्दिने सर्लक्क लाएर डाउनलोडमा क्लिक गर्ने। हेर्नुहोस् डाउनलोडमा क्लिक गरेपछि तपाईको सीवी रेडी हुन्छ canva.com मा। केही गर्नै पर्दैन हैन। क्यानभाबाट पनि यसरी सीवी बनाउन सक्नुहुन्छ। बसन्त नेपालको सीवी ल हेर्नुहोस् यहाँ अब यसरी हुन्छ है। खुल्छ। जल्दी आजा आउनलायो। र यसरी मैले क्यानभाबाट पनि राम्रो खालको सीवी बनाएर देखाएँ। सजिलो सीवीबाट पनि देखाएँ। तर युरोप कन्ट्रीको लागि काम चाहिँ अलिकति गर्दैन। यसको लागि फर्मेट अलग हुन्छ। त्यसैगरी भोक्याबुलरीहरु शब्दहरु सेन्टेन्सहरु हैन। त्यो अलिकति स्किल लेख्ने स्टाइलहरु अलग अलग हुन्छ। नर्मली खालको यस्तो सीवी चाहिँ काम। सो सीवी यसरी बनाउन सकिन्छ साथीहरु। मलाई जसमा लाग्छ अब यो भिडियो हेरिसकेपछि कम्प्लिट रूपमा सीवी बनाउनलाई तपाईहरुलाई गाह्रो हुँदैन है। एकदमै सजिलो तरिकाले 10 मिनेट भित्रमा आफ्नो सीवी बनाउन सक्नुहुन्छ। कसैलाई गुहारिरहनु पर्दैन। यो सबै कुरा तपाई सक्नुहुन्न। तपाईसँग नलेज छैन त्यति पनि गर्न सक्नुहुन्न भने यु क्यान व्हाट्सएप मी। अलिकति पैसा तिर्नुपर्छ। म तपाईहरुलाई मजाले 2 दिन भित्रमा आफ्नो सीवी बनाएर पठाइदिन्छु तपाईहरुलाई। ओके। सो यति जेलसम्म हाम्रो भिडियो हेर्दिनु भयो। यहाँहरुलाई धेरै धेरै धन्यवाद। जहाँ जानुहुन्छ आफ्नो ख्याल गर्नु होला। सुरक्षित रहनु होला। त्यसैगरी नेपालमा हामीले एउटा कृषि फर्ममा लगानी गरेका छौं। त्योसँग सम्बन्धित क्षेत्रमा तपाईको नलेज छ भनेदेखि प्लिज तपाईहरुले त्यो ह्यान्डल गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले कुनै पनि लगाउनु पर्दैन। सबै कुराहरु एकदमै रेडी भएको अवस्था छ हैन। सो म यति बेला आउट अफ नेपाल भएको कारणले त्यो बन्द रहेको छ। त्यो जस्ट एउटा सञ्चालन गर्ने मान्छे हामीलाई चाहिएको हो। सो
भिडियो यहाँ यतिन्जेलसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल।